हेर्नुहोस् एकदमै दुःखको साथमा हामी तपाईँहरूलाई यो जानकारी गराउँछौँ कि हामी पहाडमा नयाँ सोच नयाँ विचारमा अहिंसात्मक तरिकाले हामी राजनीति गर्दै छौँ। हामीले जहिले पनि भन्यौँ कि हामी सबैलाई बहिनीलाई पनि मित्रताको हात बढाएर हामी राजनीति गर्न चाहन्छौँ भनेर हामीले भन्यौँ। तर हामीले राम्रोसँगले राजनीति गर्नु चाहँदा चाहँदै शालीन प्रकारले राजनीतिको कुसंस्कारहरूलाई त्यागेर सुसंस्कारको राजनीति गर्न चाहँदा चाहँदै पनि आज बेलुका हाम्रो पार्टी कार्यालय तोडफोड गरिएको छ। एकदमै यो घटनाले हामीलाई एकदमै दुःख लागेको छ कि हामीले पहाडमा संस्कारको राजनीति गर्न चाहन्छौँ, पहाडमा हिंसाको राजनीति होइन, पहाडमा सबैलाई लिएर हामी राजनीति गर्न, नयाँ सोच नयाँ विचार भनेको कसैको घर तोडफोड गर्ने होइन, कसैको घर जलाउने होइन, कसैको घर भत्काउने होइन, तर राम्रो प्रकारले शालीन प्रकारले हामीले सबैलाई अँगालेर राजनीति गर्न, इभन पक्ष विपक्ष हुन्छ राजनीतिमा, तर विपक्षलाई पनि एउटा वैचारिक रूपले मात्रै त्यसको विरोध गर्ने हामीले सोचेका थियौँ। तर उनीहरूले आएर हाम्रो पार्टी अफिसमा जुन तोडफोड गर्यो यसले हाम्रो मनमा नै चोट लागेको छ। यो घटनालाई लिएर के छ तपाईँहरूको अगाडिको? यो घटनाको हामी प्रतिवाद गर्छौँ, हामी जनतालाई पनि भन्छौँ कि आज विमल गुरुङज्यू कालिम्पोङमा आउनुहुँदैछ, हामी सत्तासीन पार्टीमा छौँ, विमल गुरुङको समयमा हो भने यो मिटिङ गर्नु पनि पाउँथेन। हामीले हाम्रो कार्यकर्ताहरूले जहिले पनि सम्झाएर राख्यौँ, कहिले पनि एग्रेसिभ हुनु दिएनौँ, हामीले कसैमाथि हावी हुनु दिएनौँ र हामीले सम्वाद लिएर राख्यौँ। तर उनीहरूले नै आएर हामीलाई किल्चिन्छ भने चाहिँ यहाँबाट हिंसा भड्क्यो भने त्यसको जिम्मेवार चाहिँ विमल गुरुङै हुनुपर्छ, अनि विमल गुरुङको साथमा भएको कालिम्पोङको लिडरहरू हुनुपर्छ। त्यहाँ पनि पढेका लेखेका मानिसहरू छन्, त्यहाँ पनि टिचरहरू छ जसले अहिले नेतृत्व गर्दैछ, उनीहरूले आफ्नो कार्यकर्तालाई सम्हालेर राख्नुपर्छ, सिकाउनुपर्छ संस्कार। यदि उसले आफ्नो संस्कार आफ्नो कार्यकर्तालाई सिकाउन सकेन भने चाहिँ ऊ पनि शिक्षित भएको बेकार हुन्छ, एउटा बुद्धिजीवी भएको बेकार हुन्छ, जसलाई सारा कालिम्पोङले सारा पहाडले एउटा बुद्धिजीवी एउटा शिक्षक भनेर हेरेको छ, उनीहरूले नेतृत्व गर्दैछ भने आफ्नो कार्यकर्तालाई यस्तो काम गर्नदेखि रोक्न सक्नुपर्छ। तर यो जुन चाहिँ काम यहाँनिर भएको छ यसले राजनीतिमा एउटा कालो दाग लगाएको छ, हामी यसको प्रतिवाद गर्छौँ, यसको हामी विरोध गर्छौँ, यस्तो खालको राजनीति हामी गर्न चाहँदैनौँ। तर उनीहरूले चाहिँ सुरुमा नै पोस्टरिङ गर्यो कि कालिम्पोङको पार्टी अफिस हामी क्याप्चर गर्छौँ, कसै अगाडि आयो भने हामी घुमको होली खेल्छौँ, के भनेको कसको घुमको होली खेल्छौँ। अनि आज आएर जुन हरकत यो गर्यो, अस्ति डम्बर चौकमा जुन उनीहरूले झन्डा लगायो, हामीले केही पनि भनेनौँ उनीहरूलाई, तर पनि त्यहाँनिर प्रोभोकेटिङ जुन कुराहरू उनीहरूले गरिरहेका थियो, उनीहरूको नारी मोर्चाले जुन प्रोभोकेटिङ कुराहरू गरिरहेको थियो, यो तरिका होइन राजनीति गर्ने, यो तरिका होइन, दुश्मनी लिएर राजनीति गर्न सकिँदैन, दुश्मनी कसै आफ्नै मान्छेसँग दुश्मन लिएर राजनीति काहीँ पनि केही पनि विकास गर्न सक्दैन, हामीले हिंसाको बाटोलाई चाहिँ त्याग्नुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ।